पैसाको डिल होइन हाम्रो ध्यान भङ्ग गराउन खोज्यो उनीहरूको इतिहास हामी नै हो भन्दिनु भएर जे भने पनि हो हामीले हिजोको फाइल निकाल्नुहोस् हिजोको कुराको लागि आएको हो अरू कुरा नगर्नुहोस् तपाईँको इतिहास सुन्ने टाइम छैन हामीसँग भन्दाखेरि फाइल सरकारी वकिल कार्यालयमा छ अरे नक्कली मेसेज नक्कली फाइल वकिल कार्यालयमा छ अरे यहाँ सबैले अर्को नयाँ फाइल बनाएर फोटो कपी भएको हिजोको फोटो देखाउनुहोस् भन्दा छैन केही पनि छैन भित्र वकिल कार्यालयमा नक्कली फोटो हालिएको मेसेज पठाउने दादागिरी गद्दारी गर्ने गद्दारी गर्ने हामीलाई सम्झाउन सम्झाउन हामीलाई दलाल हाम्रो हामीले हिजोको हिस्ट्री सुन्नु छैन पहिलो कुरा गर्नुहोस् भन्दाखेरि छैन रे सरकारी वकिल कार्यालय गलत फोटो हालेको लाग्यो फोटो कपी खै त्यसको अहिले देखाएको नयाँ फाइलको पनि फोटो कपी मात्रै देखाउनु भएको छ भने हिजोको फाइलको खै फोटो कपी छैन केही पनि हाम्रो कुरा सुन्नु भएन कसरी अगाडि बढ्नुहुन्छ थाहा छैन यो केसलाई हामी भोलि जिल्ला जाँदैछौँ हामी अगाडि बढाउँछौँ यो केसलाई सम्पूर्ण नेपालीहरूले यो बहिनीको हिम्मतलाई कदर गरिदिनु होला र साथ दिनु होला किनभने म पनि 37 वर्ष भयो मैले जन्मेदेखि अहिलेसम्म के के गरेर सुनाउँदै हिँड्ने हो मैले उसलाई यो घटनाको बारेमा केही थाहा छैन भने उसले किन बोलायो भित्र उसको एक्सपिरियन्स सुनाउन बोलाएको हिजोको कुरा गर्नुहोस् पोइन्टको कुरा गर्नुहोस् बाहिर सबैजना पर्खिनु भएको छ भन्दा गर्न दिनु भएन मैले लाइभ खिच्न खोजेँ मेरो मोबाइल खोसियो दिएन मलाई हातहाल केही पनि भएन मैले खिच्न खोज्दा भयो हाम्रो कुरा नसुन्ने फोनको कुरा गर्नु भन्दा नगर्ने बचाउने पुलिस प्रशासन सबैजना भोलि गएर सबैको खानतलास गर्दाखेरि सबै अपराधी निस्किन्छन् उनीहरू आफू बस्छु भनेर यहाँ बचाउन खोजिराखेको छ उसलाई यो घटनाको बारेमा थाहा छैन भने डिएसपी खड्काले किन बोलाउनु किन हामीसँग के कुरामा उसको इतिहास सुन्न भित्र गएको हामी भयो उद्धव पोखरेल भित्रै हुनुहुन्छ उहाँको जवाफ मात्र छैन फाइल तपाईँको केही कुरा सुन्नु छैन हिजोको नक्कली फोटो भएको नक्कली मिसिन तयार गरेको फाइल देखाउनुहोस् भन्दा छैन वकिल कार्यालयमा छ त्यो फाइल अनि अहिले देखाउनु भएको नयाँ फाइल फोटो कपी गरेर फोटो कपी नै देखाएको छ अहिले पनि त्यसको फोटो कपी किन छैन यिनीहरूसँग किन छैन हाम्रो क्वेसनको एन्सरै दिन नखोज्ने उनीहरूले जित्न खोज्ने हामीलाई त्यो गरी अहिले अहिले त्यो गरी हाम्रो बनाएर हामी कुरा कम्प्लिट नगरी उठेर हिँडेको त्यसपछि त्यस्तो मिस्टेक हो दुई महिनासम्म केस पेन्डिङ नै मिस्टेक हो त्यो मिस्टेक हो तिनीहरूले दुःख पाउँछन् कि हामीले दुःख पाउँछौ उल्टा तपाईँहरूलाई दुःख पाउनुहुन्छ भनेर धम्कीपूर्ण भाषा प्रयोग गरियो यत्रो गरेर पाउने केही होइन लास्टमा दुःख हुन्छ तपाईँहरूलाई जनताको लागि पुलिस होइन पुलिस बिना हामी राज्य चलाउन सक्छौ जनताले गर्दा पुलिस आएको हो त्यो पोस्टमा तिनीहरूको लागि हामी होइन यस्तो गर्नुभएको छ हामीलाई हेर्नुहोस् भित्र गएर हामी चाहिँ राम्रो कुरा गर्नुहुन्छ के घटका डिएसपीलाई यो केसको केही थाहा नै छैन थाहा छैन भने किन बनाउनु
Thank you.